हिजो मैले पठाइदिएको सल्युसन बुझ्यो होइन सबैजनाले हेऱ्यो ग्रुपमा सो स्पेसिफिकेसन अब लास्ट च्याप्टर हो होइन अब यसलाई यसमा अब त्यस्तो त्यस्तो धेरै न्युमेरिकल कन्सेप्टहरू केही पनि छैन पर्टिकुलर टाइप अफ वर्कको लागि चाहिँ स्पेसिफिकेसन कस्तो हुन्छ होइन त्यो थाहा पाउनु पऱ्यो अब कस्तो हुन्छ भन्दाखेरि जस्तै अब हाम्रो डिफ्रेन्ट आइटम्स अफ वर्कहरू हुन्छ होइन डिफ्रेन्ट आइटम्स अफ वर्कहरूलाई हामी के गर्यौँ सुरुमा चाहिँ ड्रइङबाट चाहिँ टोटल क्वान्टिटी निकाल्यौँ होइन यति मिटर कि भन्दा यति मिटर स्क्वायर अथवा यति रनिङ मिटर भनेर आयो होइन त्यसपछि फर्दर हामीले के गर्यौँ त भन्दाखेरि रेट एनालाइसिस गऱ्यौँ होइन रेट एनालाइसिस गऱ्यौँ अब पर्टिकुलर आइटम होको यति मिटर क्युबको लागि अथवा पर मिटर क्युब अथवा पर मिटर स्क्वायर अथवा पर रनिङ मिटर चाहिँ कति पैसा लाग्छ त होइन त्यो चाहिँ हाम्रो रेट एनालाइसिसबाट आयो होइन तर अब पर्टिकुलर काम अफ वर्क चाहिँ कसरी गर्ने हो होइन त्यसको वर्कम्यानसिप के हो भन्ने कुराहरू चाहिँ हामीले गरेको क्वान्टिटी इस्टिमेसन र रेट एनालाइसिसले मात्रै पुगेन कि ए अलिकति कामको डिटेल डिस्क्रिप्सन दिनु पऱ्यो है त्यसको लागि चाहिँ स्पेसिफिकेसन चाहिने हो है अब आफैमा यो स्पेसिफिकेसन भनेको अलिकति गाह्रो भन्दा पनि फिल्ड बेस्ड चाहिँ टपिक हो यो भनेको होइन त्यो भएको हुनाले एउटा त डिटेल डिस्क्रिप्सन लेख्नलाई तिमीलाई एक्जाममा त्यस्तो धेरै टाइम पनि हुँदैन होइन त्यो भएको हुनाले तिमीलाई त्यस्तो धेरै डिटेलमा लेख्नु पर्छ जस्तो मलाई लाग्दैन होइन ठिक्कको लेख्ने कति लेख्न सकिन्छ होइन धेरै कुराहरू लेख्नलाई अलिकति गाह्रो पनि हुनसक्छ तिमीलाई किन धेरै भर्खर पढिरहेको छु होइन तिमीलाई त्यस्तो धेरै फिल्डको थाहा पनि छैन त्यो भएको हुनाले अब मैले नोटमा राखेँ अनुसार चाहिँ पढ्छ होइन त्यहाँ चाहिँ लेख्छौ जस मैले अहिले देखाइदिनु खोजेको चाहिँ भोलि तिम्रो फिल्डमा काम गर्ने होइन भने त्यो बेलामा कस्तो हुन्छ स्पेसिफिकेसन होइन त्यसको स्याम्पल म देखाउनु खोजिरहेको छु स्क्रिन सेयर गर्छ त जस्तै अब रेट एनालाइसिसको लागि भनेर होइन हामीले नर्म्स भनेर हेराइदियौँ होइन जस्तै यो के हो त मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय डिपार्टमेन्ट अफ रोडले निकालेको नर्म्स हो 2075 सालको के को लागि रोड र ब्रिज वर्क्सको लागि होइन निकालेको नर्म्स यसमा के छ त भन्दाखेरि जस्तै जेनरल गाइडलाइन्स फर युज अफ दिज नर्म्स भयो होइन एप्लिकेसन जेनरल साइट क्लियरेन्स है साइट क्लियरेन्सको कामहरू गर्दाखेरि होइन रेट एनालाइसिस कसरी गर्ने भन्नुको लागि नर्म्स हो यो होइन सोइल इम्प्रुभमेन्ट फेन्सिङ क्वालिटी कन्ट्रोल अर्थ वर्क भन्यो है फाउन्डेसन यताउति भन्यो जस डिफ्रेन्ट रोड र ब्रिजमा हुने होइन डिफ्रेन्ट कामहरूको है हाम्रो रेट एनालाइसिस गर्ने बेला नर्म्स भनेर बनाएको होइन त्यो नर्म्सहरू कसले बनायो त भन्दाखेरि डिपार्टमेन्ट अफ रोडले बनायो होइन डिओआरले बनायो है त्यसमा चाहिँ के रहेछ त डिफ्रेन्ट सेक्सन्सहरू जस्तै 100, 200, 300, 400 भनेर यसरी राखेको छ है जस्तै अहिले हेर्दाखेरि
जस्तै अर्थक भन्ने हेरौँ है, जस्तै 900 सेक्सन 900 के छ त अर्थक भनेर लेखेको छ है, अर्थक भनेर लेखेको छ। अब यसको आफ्नो नम्स त यहाँभित्र छ। अब यो अर्थकको स्पेसिफिकेसन उसले छुट्टै बनाएको हुन्छ कि, है पर्टिकुलर डिपार्टमेन्टले के गरे हुन्छ त स्पेसिफिकेसन पनि छुट्टै बनाएको हुन्छ, जुन मैले यहाँ डाउनलोड गरेको छु होइन, स्ट्यान्डर्ड स्पेसिफिकेसन भनेर फर रोड एन्ड ब्रिज भने है 2073 को रहेछ। हामीलाई कति सरी अहिले तपाईँले पठाएको पिडिएफ चाहिँ डाउनलोड हुँदैन यही छ हजुर, अहिले हजुरले पठाएको पिडिएफ चाहिँ डाउनलोड हुँदैन, च्याप्टर फोको हुन्छ यही अब एक्सेलमा भएको हजुर, एक्सेलको त ब्याड ऊ भन्छ के हुन्छ ठिक छ, त्यसलाई मैले हेरेर फेरि पिडिएफ बनाएर पठाउनु होला है त ल। जस्तै अब अहिले 900 सेक्सनमा के थियो त ल, यहाँ यतापट्टि 900 सेक्सन होइन अर्थवर्क्स भनेर भनेको छ है। अब अर्थवर्क्स भन्दैमा यत्तिकै अर्थवर्क्स भन्ने बित्तिकै डाइरेक्ट खन्ने मात्रै कुरो भएन, कस्तो अब के हो होइन, त्यहाँभित्र इन्भल्भ चिज केहरू हुन् सबै यहाँ डिटेलमा लेख्दै हुन्छ कि। जस्तै यहाँ अर्थवर्कको विषयमा मात्रै यहाँ के छ त 17 पेज छ कि है, जस्तै टपिकहरू के छ, डेफिनेसन जेनरल रिक्वायरमेन्ट, क्लासिफिकेसन अफ एक्सकाभेटेड मेटेरियल पनि कस्तो कस्तो खालको हुन्छ खनेको है, अनि खन्नको लागि चाहिँ अब एक्सप्लोजन गर्नुपर्ने हो कि होइन, एक्सकर्भेसन कटिङ के हुन्छ, फिलिङको बेलाको फिलिङको लागि गर्ने एक्सकर्भेसनहरू कस्तो हुन्छ है, फाउन्डेसनको लागि एक्सकर्भेसन कस्तो हुन्छ, एक्सकर्भेसनको पनि आफ्नै के छ त भन्दाखेरि डिफ्रेन्ट नेचरहरू छ कि है, अनि एक्सकर्भेसन गर्दाखेरि पानीहरू जमेको ठाउँमा एक्सकर्भेसन गऱ्यो भने पानी आउँछ होला है, त्यसलाई डिवाटरिङ गर्नु पऱ्यो, अनि धेरै कुराहरू त्यहाँभित्र हुन्छ कि, हामी सोचे जस्तो 2-3 लाइनमा एन्सर लेख्न सक्ने खालको टपिक चाहिँ होइन कि स्पेसिफिकेसन भनेको। जस्तै अब हेर त अर्थोक्सको लागि मात्रै उसले चाहिँ यत्रो धेरै कुराहरू यहाँ लेखेको छ है, अक्स जेनरल डिफिनेसनमा चाहिँ के लेखेको छ, अर्थोक इन्क्लुड्स 2 टाइप्स अफ अपरेसन्स होइन, अर्थ एक्सकर्भेसन एन्ड डिस्पोजल अफ, खनेर मात्रै भएन त्यो खनेको मेटेरियलले चाहिँ के गर्नु पऱ्यो त डिस्पोज पनि गर्नु पऱ्यो होइन, त्यो कुराहरू यसमा लेखेको छ होइन, धेरै कुराहरू यसमा त्यसमा हुन्छ होइन, स्पेसिफिकेसनमा क्लासिफिकेसन एक्सकाभेटेड मेटेरियल कस्तो कस्तो खालको हुन्छ भनेर यहाँ चाहिँ क्लासिफाई गरेको छ, सोयल रक हुनसक्छ होइन, रकको लागि चाहिँ ब्लास्टिङ गर्नुपर्ने हुनसक्छ होइन, अब हार्ड रक ब्लास्टिङ गर्न सकिने हार्ड रक, अनि ब्लास्टिङ गर्न नआउने किसिमको हार्ड रक, मार्सी सोइल है भन्ने भयो, एक्सप्लोसिभ र ब्लास्टिङ ब्लास्टिङ अब खन्नु पऱ्यो रकमा खन्नु पऱ्यो, रकमा खन्नको लागि चाहिँ अब के छ त यत्तिकै नर्मल इक्विपमेन्टहरूले गाह्रो छ भने त्यति बेला हामी के गर्छौँ एक्सप्लोजन गर्छौँ, एक्सप्लोसिभ्सहरू युज गर्छौँ होइन, भारतहरू युज गर्छौँ होइन, त्यो कसरी गर्ने भनेर यहाँ चाहिँ मजाले डिटेल एकदमै डिटेलमा चाहिँ यहाँ यसरी लेखिदिया हुन्छ कि, यो चाहिँ हाम्रो डिटेल स्पेसिफिकेसन भयो है। अब एक्सकर्भेसन एन्ड कटिङ भनेर यसरी लेखेको छ भने स्ट्यान्डर्ड, मैले भन्नु खोजेको भन्दा चाहिँ डिटेल स्पेसिफिकेसन चाहिँ आफैमा पनि डिटेल हुन्छ, धेरै कुरा हुन्छ त्यसमा होइन, त्यो लेभलसम्मको आन्सर हामी इक्जाममा लेख्न भ्याइँदैन है, त्यो हुनाले हामी अलिकति सर्टकट फर्ममै हामी लेख्छौँ होइन, जे होस् यसरी लिङ्क गरे हुन्छ, नाउम्स यहाँ भयो है, जस्तै अब सबग्रेड 1000 सेक्सनमा चाहिँ सबग्रेड हुने भनेको छ, सबग्रेडको विषयमा चाहिँ के छ त स्पेसिफिकेसन भनेर यहाँ कन्टेन्टमा 1000मा गएर हेर्नु पऱ्यो, 1000मा ए सबग्रेड है, सबग्रेडको लागि चाहिँ के छ त ए डेफिनेसन यताउति सबै चिजहरू उसले क्लियरली डिफ्रेन्ट केसेसहरू क्लियरली चाहिँ लेख्दै हुन्छ है, अलिकति डिटेलमा हामीले पढ्नुपर्ने हुन्छ है, तर अब इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ हामीलाई के हुन्छ त त्यस्तो धेरै डिटेल कुराहरू हामी लेख्न गइँदैन है, त्यो भएको हुनाले हामी अलिकति सर्टकट फर्ममा चाहिँ हामी लेख्छौँ ठिक छ। अब बाँकी अब हामी अस्ति सुरु गरेको थियौँ होइन एक्सकर्भेसन भनेर, त्यो पनि म पिडिएफबाट देखाउँछु है, सेयर भइरहेको छैन।
डेफिनेसन पर्पज अफ स्पेसिफिकेसन अब पढिसक्यो है टाइप्स अफ स्पेसिफिकेसन मैले भ्यालेसनको नोट राख्दैछु हिजो है त्यो डाउनलोड गरेर टेक्निक्स अफ स्पेसिफिकेसन भनेको छ अब त्यही हो स्पेसिफिकेसनभित्र के हुन्छ मेटेरियलको डिस्क्रिप्सनहरू वर्कमेनसिपहरू टुल्स एन्ड इक्विपमेन्ट्सहरू हेर्ने है क्लजेस यताउति सो हामी अब इक्जाममा चाहिँ प्रायः हामीलाई चाहिँ के गर्छ के भन्छ त भन्दाखेरि फलानु कामको लागि होइन फलानु कामको लागि चाहिँ स्पेसिफिकेसनहरू लेख्नुहोस् भन्ने हुन्छ कि है पर्टिकुलर वर्कहरू अब जस्तै यहाँ बिल्डिङ वर्कभित्र डिफ्रेन्ट कामहरू छन् होइन डिफ्रेन्ट आइटम अफ वर्कहरू छन् त्यो आइटम अफ वर्कको लागि चाहिँ स्पेसिफिकेसन लेख्नुहोस् भन्ने टाइपको क्वेसनहरू हामीलाई धेरै जस्तो सोध्छ भने अब त्यसको लागि चाहिँ हामी पढेर चाहिँ रेडी हुनु पऱ्यो जस्तै अब बिल्डिङ वर्कभित्र चाहिँ के छ त सुरुमा अर्थ वर्किङ एक्सर्भेसन गर्नु पऱ्यो बिल्डिङको लागि चाहिँ हामीले एक्सर्भेसन गर्दाखेरि के चाहिँ फलो गर्ने त कुवाको यति बेला अब अर्थ वर्किङ एक्सर्भेसनको लागि चाहिँ स्पेसिफिकेसनहरू लेख्नुहोस् भन्नु भने अब यही के काम कसरी कसरी गर्नुपर्छ है भन्ने कुरा नै लेख्ने हो है अब एक्सर्भेसनभित्र पनि धेरै केसेसहरू हुन्छ यहाँ मैले सबै समेट्न सकिँदैन तिमीहरू पनि इक्जाममा त्यसरी सबै लेख्न जाँदैन त्यही भएर सर्टकट फर्ममा चाहिँ तिमीहरू प्र्याक्टिस गर्नु पऱ्यो अब बिफोर अब जस्तै अब डिटेल स्पेसिफिकेसन फर द अर्थ वर्किङ एक्सर्भेसन आर लिस्टेड बिलो भनेर भनेको छ अर्थक स्टार्ट हुनुभन्दा अगाडि चाहिँ के गर्नु पऱ्यो त जहाँ चाहिँ हामीले खन्ने हो त्यो ठाउँमा मा चाहिँ अलिकति के गर्नु पऱ्यो क्लियरेन्स गर्नु पऱ्यो है अब घाँसपातहरू छ रुखहरू छ होइन अरू केही अर्ग्यानिक मेटेरियलहरू छ भने पहिला एक्सकर्सन गर्नुभन्दा अगाडि वरिपरि के गर्नु पऱ्यो त साइड क्लियरेन्स गर्नु पऱ्यो है त्यसपछि अब साइट क्लियरेन्स भइसकेपछि है त्यो ठ्याक्क त्यही के काम कसरी गर्ने हो त्यही कुरालाई चाहिँ हामीले डिस्क्रिप्सन गर्ने हो होइन त्यो हुनाले राइट स्पेसिफिकेसन भन्यो भने अब यसरी नै यहाँ मैले जसरी प्रेजेन्ट गरिरहेको छु त्यही हिसाबमा चाहिँ तिमीहरूले लेख्नु पऱ्यो है एक्सकर्सन सुड बी क्यारिड आउट एक्ज्याक्टली इन एकर्डिङ विथ द डाइमेन्सनमा जसरी छ त्यही अनुसारको ड्रइङ अनुसार चाहिँ हामीले डाइमेन्सन मिल्ने गरी चाहिँ एक्सकर्सन गर्नु पऱ्यो भन्ने भनेको छ है अब त्यो पनि अब के भयो त स्पेसिफिकेसन भयो है काम कसरी गर्ने त भन्दाखेरि ड्रइङमा जे दिएको छ ड्रइङमा भएको अनुसार चाहिँ हामीले के गर्नु पऱ्यो त काम गर्नु पऱ्यो एक्सर्भेसन गर्नु पऱ्यो अब त्यसरी एक्सर्भेसन गर्दै गर्दाखेरि नर्मली हामी के गर्छौँ त साइड्स अफ द ट्रेन्चेस स्याल बी भर्टिकल है खाल्टो खन्ता चाहिँ के हुन्छ त साइडहरू भर्टिकल हुन्छ है तर अनि साइडहरू भर्टिकल हुनु पऱ्यो त्यसपछि बटम चाहिँ के हुनु पऱ्यो त लेभल हुनु पऱ्यो है बटम चाहिँ के हुनुपर्छ लेभल मिलाएर चाहिँ हामीले खनेको हुनु पऱ्यो है बोथ लङ्जिट्युडिनल एन्ड ट्रान्सभर्सल भनेको दुवै डिरेक्सनमा है एक्स डिरेक्सन वाई डिरेक्सन दुवै डिरेक्सनमा के हुनु पऱ्यो त लेभल हुनु पऱ्यो तर अब माटो चाहिँ एकदम हाम्रो के छ त लुज सोयल छ है स्यान्डी स्यान्डी सोयल छ लुज सोयल लुज टाइप अफ सोयल छ भने त के हुनसक्छ त अब भर्टिकल्ली काट्न नमिल्न सक्छ भन्नाले भर्टिकल काटेर चाहिँ त्यो माटो स्टेबल नबस्न सक्छ होइन त्यो बेला चाहिँ हामी के गर्न सक्छौँ त the trench shall be widened hey, for allowing steps on either side of the side sloped or shoulder bhanne chha haina ji hami ke garna sakchhau ta step step banaera pani khanna sakchhau hai atha slope lai chha hami ke garna sakchhau ta alikati vertical slope narahera general slope rakhna sakchhau ke ko lagi mato alikati stable bhayera basos bhanna ko lagi hai ani testi aba excavation garda garda hari rocky area pani hun sakcha rock haru rocky soil hun sakcha त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ लेभल गर्ने बेलामा चाहिँ के हो त लेभल गर्न चाहिँ गाह्रो भयो खाल्टाखुल्टी भयो होइन बटममा खाल्टाखुल्टी भयो भने चाहिँ त्यो बेला हामी के गर्न सक्छौँ त त्यो खाल्टाखुल्टीलाई चाहिँ के गर्न सक्छौँ कङ्क्रिटहरू चाहिँ भरेर ठ्याक्क चाहिँ लेभल बनाउन सक्छौँ ठिक छ है त्यही कुराहरू यहाँ लेखिरहेको छ है त्यस्तै
If the excavation is in earth, the bottom of the trenches shall be sprinkled with little water and ramp. होइन भनेको अब माटोमा हामीले खनिरहेको हो भने अलिकति के गर्नुपर्छ त फाउन्डेसन त्यो एक्सकाभेसन गरिसकेपछि कम्प्याक्सन पनि गरिदिनु हल्का कम्प्याक्सन पनि गरिदिनु पऱ्यो है. त्यसको लागि चाहिँ हामी के गर्छौँ अलिकति पानी छर्केर है ट्रेन्चेस सेल बी स्प्रिङ्कल विथ लिटल वाटर अलिकति पानी छर्केर ऱ्याम गर्ने भनेको हिर्काउने है बटम स्टेबल होस् भनेर है. एनी एक्सेस डिगिङ अर एनी प्याचेस अफ ब्याड सोयल्स अर होल्स सेल बी रिमुभ बाई प्लेसिङ कङ्क्रिट अर सेल बी सब्जेक्टेड टु एनी अदर ट्रिटमेन्ट भने होइन एज डिसाइडेड बाई साइट इन्जिनियरले भनेको रिकमेन्डेसनमा यदि के छ त खनिसकेपछि त्यस्तै खाल्टाखुल्टीहरू भयो अथवा लुज सोइल भयो भने त्यस्तो ठाउँलाई चाहिँ रिमुभ गरेर कङ्क्रिटले भरेर के गर्नु पऱ्यो त लेभल मिलाउनु पऱ्यो भन्ने कुराहरू भयो है. त्यस्तै नो मेटेरियल एक्सकभेटेड फ्रम फाउन्डेसन ट्रेन्चबाट खनेको सामानहरू चाहिँ भनेको माटोहरू चाहिँ एक मिटरभन्दा नजिक राख्नु भएन है. एक मिटरभन्दा टाढै राख्नु पऱ्यो. एक्सकभेसन गरेको त्यो खाल्टोको चारैतिर एक मिटरभन्दा टाढा चाहिँ राख्नु पऱ्यो है. त्यो किन गरेको त भन्दाखेरि कामको क्वालिटी मेन्टेन गर्नको लागि. अब जस्तै अब खाल्टो खन्यौ एक्सकभेसन गर्यौँ त्यसपछि त्यहाँभित्र कङ्क्रिटिङको काम गरिरहेछौ तिमीले पहिला खनेको माटो चाहिँ के छ त छेउमा एकदम छेउमा तिमीले थुपारिरहेछौ अनि त्यो छेउको माटो चाहिँ अब मान्छे हिँड्दा यताउति गर्दा खसेर फेरि कङ्क्रिटमा मिक्स हुनसक्छ होइन. पछि त्यो किसिमको चाहिँ क्वालिटी मेन्टेन गर्नको लागि हामी के छौँ त त्यस्तो नहोस् भनेर माटोलाई अलिकति मिनिमम एक मिटरभन्दा चाहिँ के छ त टाढा राख्छौँ. ट्रेन्चेस भन्ने के हो? ट्रेन्च भनेको खाल्टो. अहिले हामी यत्रो एक्सकभेसनको कुरा गरिरहेछौँ होइन. खाल चाहिँ हामीले अर्थमा एक्सकभेसन गरिसकेपछि के हुन्छ त खाल्टो भन्छ त्यसैलाई ट्रेन्च भनेको होइन. अब त्यसपछि के हुनसक्छ त हामीले अब एक्सकभेसन गर्दै गर्दाखेरि पानी पनि जस्तो वाटर लग एरिया पनि हुनसक्छ होइन. पानी पनि आउनसक्छ अनि त्यस्तो पानीलाई चाहिँ के गर्नु पऱ्यो त हामीले पम्प पानीलाई चाहिँ पम्प गरेर चाहिँ रिमुभ गर्नु पऱ्यो है. ठिक छ. त्यसपछि इट इज स्पेसिफाइड द्याट द वर्क इज टु बी क्यारिड आउट विदाउट रिमुभिङ द पाइप्स. अनि फेरि अब घरिघरि हामीले एक्सकभेसन गर्ने बेलामा चाहिँ के हुनसक्छ त अब अन्डरग्राउन्ड पाइपलाइनहरू गइरहेको हुनसक्छ होइन. वाटर सप्लाईको पाइप अथवा ड्रेनेजको पाइपहरू है सिवर पाइपहरू होइन. अरू चाहिँ हाम्रो जस्तै कम्युनिकेसनको तारहरू को लागि पनि पाइपभित्र राखेर त्यसरी लक हुनसक्छ अन्डरग्राउन्डबाट होइन. त्यसरी एक्सकभेसन गर्दै गर्दाखेरि के हुनसक्छ त त्यस्तो खाले पाइपहरूमा के चाहिँ केबल्सहरूमा सिओसहरूमा चाहिँ के हुनसक्छ त चाहिँ ड्यामेज हुनसक्छ होइन. त्यो भएको हुनाले अलिकति ख्याल गरेर चाहिँ हामीले एक्सकभेसन गर्नु पऱ्यो है. र त्यसपछि लास्टमा के भन्ने भनेको छ त एनी मेटेरियल्स अब कहिलेकाहीँ हामीले एक्सकभेसन गर्ने बेलामा चाहिँ के हुनसक्छ त भ्यालुएबल मेटेरियल चाहिँ हामीले पाउन सक्छौँ होइन. जस्तै के भयो त 20 तला सुन भेट्यो अरे होइन अथवा एउटा डायमन्ड भेट्यो अरे एक्सकभेसन गर्ने बेलामा भने त्यो सम्पत्ति तिम्रो हुन्न अरे. कसको हुन्छ अरे त्यो सम्पत्ति चाहिँ सरकारको हुन्छ अरे है. त्यो चाहिँ आफूले राख्न पाइएन भने भन्यो है. एनिवेज सो अब यस्तै अरू धेरै कुराहरू पनि हुन्छन् डिटेल स्पेसिफिकेसनमा होइन. यो त एकदमै थोरै हो डिटेल स्पेसिफिकेसनको लागि. तैपनि अब हामीले इक्जाममा त एक्चुअल स्पेसिफिकेसन भयो जस्तो त्यस्तो धेरै लेख्न भ्याइँदैन होइन. त्यो भएको हुनाले यसरी नै कम्तीमा तिमीहरूले 10-12 पोइन्टहरू प्रत्येक कामको लागि चाहिँ होइन स्पेसिफिकेसनको लागि चाहिँ तिमीहरूले प्र्याक्टिस गर्नु पऱ्यो है. त्यस्तै अब आयो पिसिसी कामको लागि चाहिँ स्पेसिफिकेसन लेख भनेर आयो होइन. अब पिसिसी त हामीलाई थाहा छ पहिलेदेखि पढ्दै आएको होइन. पिसिसी भनेको के त प्लेन सिमेन्ट कङ्क्रिट वर्क होइन. इट इज कम्पोज अफ सिमेन्ट है अदर सिमेन्टियस मेटेरियल्स अथवा कोर्स एग्रिगेट होइन अनि वाटर र फाइन एग्रिगेट
को कम्बिनेसन हामी के भन्छौँ त पिसिसी भनेर भन्छौँ होइन। अब त्यसको लागि पनि अब स्पेसिफिकेसन लेख भन्यो भने अब केही यहाँ छ कन्टेन्टहरू यस यही अनुसार लेख्नु पऱ्यो है। एग्रिगेट सेल बी अफ इनबर्ट मेटल्स एन्ड सुड बी क्लिन डेन्स हार्ड साउन्ड ड्युरेबल नन एब्जर्बेन्ट एन्ड क्यापेबल अफ डेभलपिङ गुड बोन्ड विथ मोर्टर। हजुर के भनेको सर? हजुर सर सुन्नु न, के भयो के भयो भन सर सुन्नु न भने अब एग्रिगेटहरू कस्तो हुनुपर्छ त भने एग्रिगेट कस्तो हुनुपर्छ त भन्दाखेरि एग्रिगेट क्लिन हुनु पऱ्यो है, सफा हुनु पऱ्यो, डेन्स हार्ड साउन्ड ड्युरेबल हुनु पऱ्यो है। बेसिकली हामीले देखेको फिल्डमा देखेको के हो त भन्दाखेरि सरसफाइमा त ध्यानै छैन कि है, भनौँ न अब बालुवा ढुङ्गा गिटीहरू बाहिर राखिरह हुन्छ होइन, त्यसमा अब माटो मिक्स भइरहेको हुन्छ के हुन्छ होइन, पनि खासमा हुनुपर्ने के रहेछ त स्पेसिफिकेसनले भनेअनुसार त एग्रिगेटहरू एकदम सफा चट हुनुपर्ने रहेछ है। बालुवा त कता कता हामीले धोएको देख्छौँ है, तर एग्रिगेटहरू पनि के हुनुपर्ने रहेछ त क्लिन हुनुपर्ने रहेछ। अब हार्ड ड्युरेबल साउन्ड भनेको त यो अब हामीले युज गर्ने मेटेरियलको क्वालिटी भयो होइन, यो हामीले काम गर्ने पर्पज अनुसार फरक फरक कामको लागि फरक फरक चाहिँ हुनसक्छ होइन, त्यो पिसिसीको क्वालिटी अनुसार पिसिसीको ग्रेड अनुसार चाहिँ फरक पर्न सक्छ। बट स्टिल के हुनु पऱ्यो त नन एब्जर्बेन्ट हुनु पऱ्यो है, नन एब्जर्बेन्ट भनेको चाहिँ पानी एब्जर्ब गर्ने खालको हुनु भएन है, कुनै पनि एग्रिगेटले पानी एब्जर्ब गर्न थाल्यो भने के हुन्छ त बिस्तारै त्यो कमजोर हुँदै जान्छ है, अनि मोटरसँग चाहिँ गुड राम्रो बन्ड हुनु सक्ने खालको एग्रिगेट हुनु पऱ्यो। जस्तै कोर्स एग्रिगेट सेल्बी अफ हार्ड ब्रोकन स्टोन अफ ग्रेनाइट है अर सिमिलर स्टोन फ्री फ्रम डस्ट है, डस्ट डट र अरू फरेन मेटेरियल्स है, सफा हुनु पऱ्यो कि कोर्स एग्रिगेट, एग्रिगेटहरू पनि चट्ट सफा हुनु पऱ्यो, त्यसमा धुलो धुवा केही लाग हुनु भएन है। अनि अब साइजहरू यति यति हुनु पऱ्यो भने भनेको छ, स्टोन ब्लास्ट सेल्फी अफ 20 mm साइज एन्ड स्मलर है, ढुङ्गाबाट निकालेको एग्रिगेटहरूको यति साइज हुनुपर्छ है। कोर्स अल दि कोर्स मेटेरियल सुड बी रिटेन इन अ 5 mm स्क्वायर मेस एन्ड सुड बी वेल ग्रेडेड सच द्याट द भोइड्स डोन्ट एक्सिड 42%। भनेको अब साइजको पनि हामीले चाहिँ ख्याल गर्नु पऱ्यो, कोर्स एग्रिगेट हाम्रो पिसिसीको लागि चाहिँ कोर्स एग्रिगेट एग्रिगेट बनाउँदै चाहिँ युज गर्दै गर्दाखेरि साइज पनि ख्याल गर्नु पऱ्यो, वेल ग्रेडेड हुनु पऱ्यो। वेल ग्रेडेड भनेको चाहिँ के हो त, एग्रिगेटहरू वेल ग्रेडेड भनेको चाहिँ के हो त भन्यो भन्दाखेरि वेल ग्रेडेड भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै हाम्रो एग्रिगेटमा के हुनु पऱ्यो त भने भन्दाखेरि ठुल्ठुलो साइजको पनि हुनु पऱ्यो, अनि मिडियम साइजको पनि हुनु पऱ्यो होइन, अनि सानसानो साइजको पनि हुनु पऱ्यो कि, त्यसलाई हामी वेल ग्रेडेड भन्ने भन्छौँ। अब वेल ग्रेडेड भयो भने के हुन्छ त भन्दाखेरि जस्तै ठुलो ठुलो एग्रिगेटहरू यस्तो भयो होइन, ठुलो ठुलोको बिचमा अलिक सानो सानो बस्न सक्यो यसरी, सानो सानोहरू यसरी बस्न सक्यो कि होइन, सबै ठुलो मात्रै भयो एउटै साइजको सबै एग्रिगेट भयो भने के हुन्छ होइन, यहाँ त भोइड भयो नि त, खाली ठाउँ भयो नि त, खाली ठाउँ भयो नि त होइन होइन, त्यो कोही ठुलो कोही सानो भयो भने चाहिँ के हुन्छ त ठुल्ठुलो बिचमा अलिक सानो बस्छ, अलिक सानो सानोको बिचमा के गर्छ त अझै सानो बस्छ कि ए, त्यो भने चाहिँ के भयो त भोइडहरू हुनसक्ने चान्स भयो अलिक कम भयो नि त, भोइडहरू घटेर आयो नि त होइन, खाली ठाउँ हुनु भनेको त राम्रो भएन ठिक छ। भनेपछि यिनीहरू चाहिँ के भयो त वेल ग्रेडेड भयो, एउटै साइजको चाहिँ के भयो त पोवर्टली ग्रेडेड भयो है, त्यही भएर हामी मख परेर अनि एग्रिगेट घर बनाउनुलाई एग्रिगेट ल्याएको छ सबै, अँ सर सबै एउटै साइजको छ
काटेर टक्क मिलाएर राम्रो आकारको सबै एउटै छ अनि हामी मक्क गर्नु भएन है के हुनु पऱ्यो त फरक फरक साइजको हुनु पऱ्यो है फरक फरक साइज फेरि धेरै साइजको भेरिएसन पनि हुनु भएन है चाहिँ स्पेसिफिकेसन के भनेको छ त भनेर भन्दाखेरि अल दि कोर्स मेटेरियल सुड बी रिटेन्ड है सबै फेरि 5 एमएमको स्क्वायर मेसबाट छिर्नु भएन है 5 एमएमभन्दा सानो साइजको हुनु भएन है फेरि फरक साइज पार्नको लागि भनेर एकदम सानसानो मसिनो गिट धेरै मसिनो गिटीहरू पनि हुनु भएन ठिक छ ताकि अब के हुनु पऱ्यो भोइड चाहिँ के नहोस् 42%भन्दा बढी चाहिँ के नहोस् भोइड नहोस् भन्ने भनाइ छ है सिमेन्ट कस्तो हुनुपर्छ सिमेन्ट भनेको फ्रेस पोर्टल्यान्ड सिमेन्ट हुनुपर्छ अब इन्डियाको लागि यो भएको आइएसआई भनेर भने होइन नेपाली स्ट्यान्डर्डले दिए अनुसारको चाहिँ के हुनु पऱ्यो त सिमेन्ट हामीले चाहिँ युज गर्नु पऱ्यो है वा त्यस्तै वाटर स्याल बी क्लिन एन्ड फ्री है पानी भनेको के हुन्छ त पानी भनेको सफा पानी युज गर्नु पऱ्यो है अब हामीले चाहिँ यदि फोहोर पानी युज गऱ्यौँ त्यसमा पहिले केही केमिकल मिक्स भएको टाइपको पानी युज गऱ्यौँ पोल्युटेड पानी युज गऱ्यो भने त्यसले फर्दर के गर्न सक्छ त हाम्रो चाहिँ अब कङ्क्रिटको मेटेरियल्सहरूसँग चाहिँ रियाक्सन गरेर अरू चाहिँ डिकिङ प्रडक्टहरू अरू हार्मफुल प्रडक्टहरू निस्किन सक्छ है जसले चाहिँ अब कङ्क्रिटको लाइफ असर गर्न सक्छ है कङ्क्रिटलाई ड्यामेज गर्न सक्छ त्यो भएको हुनाले हामी के चाहन्छौँ हामीले खास के गर्नुपर्ने हुन्छ त स्पेसिफिकेसन अनुसार क्लिन क्लिन वाटर युज गर्नुपर्ने हुन्छ एसिडिक र अल्कालिक मेटेरियल हुनु भएन है पानी भनेको त के हो त न्युट्रल न्युट्रल सब्सटेन्स हो होइन यसमा कुनै पनि अल्कालाइन है एसिड बेस केही पनि हुनु भएन है इभन पिउन लायक पानी युज गर्नुपर्छ भनेर भन्छ क्या खासमा है अब फिल्डमा त गर्दैनन् त्यो आफ्नो नम्बरमा है तर खास के हो त स्पेसिफिकेसनले के भन्छ त भन्दाखेरि कङ्क्रिटिङको लागि युज गर्ने पानी चाहिँ के हुनुपर्छ त पिउन लायक पानी हुनुपर्छ भनेर भन्छ है अब मिक्सिङ प्रोपोर्सन कति राख्ने यहाँ चाहिँ 1:2:4 भनेर भन्यो होइन अब यो त हाम्रो कङ्क्रिटको ग्रेड अनुसार फरक पर्छ होइन फलानु ग्रेडको लागि चाहिँ यति रेसियो फलानु ग्रेडको लागि चाहिँ यति रेसियो भनेर चाहिँ हामीले पहिला पढेको पनि लेखिसकेका छौँ होइन त्यही अनुसारको चाहिँ कङ्क्रिटको ग्रेड अनुसार चाहिँ हामीले के गर्नुपर्छ मिक्स गर्नु पऱ्यो है अब मिक्सिङ स्याल बी डन अन मेसनरी प्लेटफर्म अर सिट आइरन ट्रे है अब मिक्सिङ कहाँ गर्ने त कङ्क्रिटलाई यत्तिकै भुइँमा राखेर मिक्स गर्ने है भएन है त्यसलाई के गर्नुपर्छ कि त एउटा मेसनरी प्लेटफर्म बनाउनु पऱ्यो है तल इँटाहरू बिछ्याएर है त्यो इँटाको चाहिँ जुन मेसनरी बनाएर तल भुइँमा बिछ्याएर त्यो माथि गर्नु पऱ्यो कि त अब चाहिँ यहाँ टिनको पाताहरू राखेर टिनको पाता माथि गर्नु पऱ्यो है अब होइन हामीले मेसिन युज गरेर पनि हामीले कङ्क्रिट मिक्स गर्न सक्छौँ होइन त्यो भने त अब टेन्सन भएन अर्को भनेको रेगुलर स्लम टेस्ट सुड बी क्यारिड आउट है कङ्क्रिटको वर्कएबिलिटी छ कि छैन भनेर चेक गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त स्लम टेस्ट गर्नुपर्ने हुन्छ अब यो स्लम टेस्ट तिमीले पढेको पढेन बिल्डिङ मेटेरियलमा पढ्नुपर्ने हो है स्लम टेस्टमा चाहिँ हामी के गर्छौँ त भने भन्दाखेरि कङ्क्रिटलाई कङ्क्रिटको वर्कएबिलिटी कतिको छ त है त्यसमा पानीको एमाउन्ट कम छ कि धेरै छ त त्यो टेस्ट गर्नको लागि चाहिँ हामीले चाहिँ स्लम टेस्ट गर्छौँ होइन स्लम टेस्ट भनेको चाहिँ एकचोटि हेरौँ स्लम टेस्ट कङ्क्रिटको स्लम टेस्ट भनेको चाहिँ हामीले यस्तो होल्लो कोन सेपको भाँडो लिन्छौँ होइन अनि यहाँ के गर्छ त डिफ्रेन्ट लेयरमा यहाँ कङ्क्रिट भर्छौँ हामी यहाँ है लेयर गरेर यहाँ कङ्क्रिट भर्छौँ कङ्क्रिटिङ कङ्क्रिटलाई भर्छौँ यसमा यो समात्ने कुरा हुन्छ यहाँ यसको अनि यसलाई निकालिदिन्छौँ है कति हाइटसम्म भर्छौँ यति हाइट कति 30 सेन्टिमिटर जस्तो लाग्छ मलाई 30 सेन्टिमिटरको हाइटसम्म हामी यसलाई भर्छौँ होइन अब यो भाँडोलाई निकालिदिन्छौँ भनेपछि त्यहाँ कङ्क्रिट रह्यो होइन भने त्यहाँ के हुन्छ त भन्दाखेरि एकदम धेरै गिलो भएको छ पानी धेरै भएको छ भने चाहिँ के हुन्छ त त्यो अब आफू यत्तिकै बसिरहनु सक्दैन कङ्क्रिट है तल तल सर्छ कोल्याप्स पनि हुनसक्छ है अनि एकदम कडा भएको छ है पानी नै खासै धेरै छैन पानी एकदम कम जस्तो भएको छ भन्ने पनि के हुनसक्छ त यता साइड साइडबाट खस्न सक्छ होइन यो भत्किन पनि सक्छ है पानी ठिक्क छ भने के हुन्छ त भने भन्दाखेरि यसलाई निकालिदिसकेपछि आँखाहरू एकदम मजाले मिलेर पनि बसिरहन्छ कम्प्याक्ट भएर पनि बसिरहन्छ र यसको हाइट थोरै घट्छ क्या
यसको हाइट अलिक 30 सेन्टिमिटर थियो भने यो निकालिसकेपछि त्यहाँ जुन भित्र कङ्क्रिट बाँकी रह्यो त्यो चाहिँ के हुन्छ त सर्टेन सेन्टिमिटरले के हुन्छ त घट्छ कि है। 23 सेन्टिमिटरलाई चाहिँ हामी स्लम भ्यालु भनेर भन्छौँ कि ए स्लम भ्यालु भनेर, ठिक छ। सो त्यो स्लमको भ्यालु चाहिँ यसरी यो घट्नेवाला भ्यालु चाहिँ यदि कति भनेको छ 7.5 सेन्टिमिटर है देखि 10 सेन्टिमिटरसम्म चाहिँ यो घट्न पायो, त्योभन्दा बढी चाहिँ ए घट्यो भने राम्रो होइन भनेर भन्छ है। त्यो चाहिँ हाम्रो स्लम टेस्ट भयो। अब फर्मवर्क, अब हाम्रो पिसिसीको लागि कङ्क्रिटिङको लागि त फर्मवर्क फर्माहरू पनि चाहियो, फर्मवर्कहरू पनि चाहियो होइन। अब त्यो चाहिँ अब अरू स्ट्यान्डर्ड स्पेसिफिकेसनले दिए अनुसारको चाहिँ फर्महरू हामीले युज गर्नु पऱ्यो होइन। अनि फर्ममा अब हामीले देखेकै कुरा हो, द इनर सर्फेस अफ सटरिङ सुड बी ओइल्ड टु प्रिभेन्ट कङ्क्रिटिङ कङ्क्रिट स्टिकिङ टु इट है। फर्मवर्कमा चाहिँ कङ्क्रिट चाहिँ स्टिक नहोस् भने हामी के गर्छौँ त पिसिसी गर्नुभन्दा अगाडि त्यसमा चाहिँ तेल लगाउँछौँ ताकि भोलि त्यो के होस् फर्मवर्क निकाल्न चाहिँ सजिलो होस् है। त्यसपछि कङ्क्रिट अर्को एकदम इम्पोर्टेन्ट स्पेसिफिकेसन भनेको चाहिँ कङ्क्रिट सुड बी लेड जेन्टली, कङ्क्रिटलाई बिस्तारै राख्नुपर्छ क्या है, फाल्नु हुँदैन है इन लेयर्स नट एक्सिडिङ 15 सेन्टिमिटर है। 15 सेन्टिमिटर बडीमा 15 सेन्टिमिटरको लेयर लेयरमा कम्प्याक्सन गर्नु पऱ्यो है। कङ्क्रिटलाई चाहिँ यत्तिकै सर्टेन हाइटबाट यसरी फाल्नु भएन है। त्यसरी फाल्यो भने चाहिँ के हुन्छ त अब मेटेरियलको सेग्रिगेसन हुन्छ होइन, कङ्क्रिट आफ्नो स्ट्रेन्थ चाहिँ नलिन सक्छ है। त्यो कुराहरू हामीले ख्याल गर्नु पऱ्यो। त्यसो अल्टिमेटली के गर्नु पऱ्यो त आफ्टर अबाउट 2 आवर्स अफ लेइङ अफ कङ्क्रिटलाई चाहिँ कङ्क्रिट बनाएको 2 घन्टापछि चाहिँ के गर्नु पऱ्यो त पानी चाहिँ हामीले पानीले चाहिँ त्यसलाई भिजाइराख्नु पऱ्यो है, क्युरिङ गर्नु पऱ्यो। हामी के भन्छ त्यसलाई क्युरिङ प्रोसेस भनेर भन्छौँ है, ठिक छ। भनेपछि अब एकदम सर्टकटमा भयो यो होइन, अब योभन्दा धेरै लेख्नु तिम्रो एक्जाम पनि अलिकति भ्याउँदैन होला है। त्यही भएर कम्तीमा यति कुराहरू चाहिँ तिमीले लेख्ने किसिमको प्र्याक्टिस गर्नु पऱ्यो है। त्यस्तै अब आरसिसी वर्क है, आरसिसी वर्कको लागि चाहिँ स्पेसिफिकेसन के हुन्छ, ब्रिक मेसनरी वर्क, स्टोन मेसनरी वर्क भन्ने छ होइन सर। यति हेर्छौँ अनि बाँकी चाहिँ नेक्स्ट क्लासमा गरेर सघाइदिन्छौँ है त। अब आरसिसी वर्कको लागि चाहिँ अब आरसिसी भनेको के हो त, कङ्क्रिट कङ्क्रिट प्लस अब स्टिलको कुरा भयो है, रिइन्फोर्समेन्टको कुरा भयो है। भने अब स्पेसिफिकेसन अब के हुन्छ त अब कङ्क्रिटिङ पनि काम गर्ने हुनाले कङ्क्रिटिङको स्पेसिफिकेसन पनि फलो हुन्छ, प्लस अब रिइन्फोर्समेन्ट अब रडहरूको विषय पनि कुनै पनि कुरा गर्नु पऱ्यो है। सटरिङ सेल बी डन युजिङ सिजन वुडन बोर्ड अफ थिकनेस नट लेस देन 30 mm है। सटरिङ भने अस्ति नै मैले देखाएको थिएँ सटरिङ र फर्मवर्क भने के भनेर है, फर्मा जस्तै भइहाल्यो होइन। सटरिङ को लागि चाहिँ हामीले के गर्नु पऱ्यो त वुडन बोर्डहरू युज गर्नु पऱ्यो, हामीले देखिरहेकै हुन्छ नि यो त काठको बोर्डहरू चाहिँ फर्माको रूपमा चाहिँ हामीले युज गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। र त्यो चाहिँ त्यसको थिकनेस चाहिँ 30 सेन्टिमिटरभन्दा कमको हुनु भएन वा अलिक मोटो बाक्लो हुनु पऱ्यो भन्नु खोजेको है। अनि सर्फेस कन्ट्याक्ट विथ कङ्क्रिट स्याल बी फ्री फ्रम एडेरिङ ग्राउट्स नेल्स स्प्लिट्स एन्ड अदर डिफेक्ट्स है। जुन सर्फेसमा जुन यो सटरिङको सर्फेसमा चाहिँ के हुनु भएन, अरू कुनै एडेरिङ सब्सटेन्सेसहरू केही हुनु भएन है। भोलि त त्यो फर्मुला निकाल्नु पर्ने हुन्छ होइन, काटीसाटी यताति हुनु भएन है। अल दि जोइन्ट सुड बी पर्फेक्टली क्लोज एन्ड लाइन्ड अप, जोइन्टहरू राम्रोसँग फिलअप गरेको हुनु पऱ्यो है। सटरिङ एन्ड फ्रेमिङ इज सुड बी सफिसियन्टली ब्रेस्ड है। अब ब्रेसिङ भनेको त थाहा छ कि होइन, सटरिङ फ्रेमिङ सुड बी सफिसियन्टली ब्रेस्ड भनेको अब एकअर्कालाई होल्ड गर्नको लागि चाहिँ त्यहाँ राम्रोसँग समातिएको हुनुपर्छ भन्ने कुरा हो। ब्रेसिङ भनेको चाहिँ जस्तै यो एउटा फर्म छ, यो अर्को फर्म छ होइन, अर्को साइड छ फर्माको, यसलाई चाहिँ हामी यसरी जोड दिँदा के हुन्छ त भन्दाखेरि अब एकअर्कालाई होल्ड गरेर बस्छ नि होइन है।
यो दुइटा लिखेर चाहिँ एकअर्कालाई होल्ड गरेर बस्यो नि होइन, यसलाई हामी ब्रेसिङ गर्नुपर्छ कि होइन, अडिने त्यो अडाउनको लागि चाहिँ गरेको ब्रेसिङ चाहिँ ठिक छ। अब नाउडेज अब टिम्बर सटरिङ इज रिप्लेस बाई स्टिल प्लेटहरू पनि युज गर्ने चलन आइसकेको छ भनेर भन्छ होइन। अल द फ्रेमवर्क्स इज रिमुभ आफ्टर 21 days अफ क्युरिङ विदाउट एनी सक्स अर भाइब्रेसन है। फ्रमवर्क रिमुभ गर्ने बेलामा चाहिँ हामीले जबरजस्ती बल लगाएर होइन कि बिस्तारै जेन्टली रिमुभ गर्नु पऱ्यो है, अनि फर्मलाई चाहिँ 20-21 दिनसम्म चाहिँ हामीले राखिराख्नु पऱ्यो है, हतार हतार गरेर छिचुरी निकाल्नु भएन भन्ने कुरा भयो। अब रिइन्फोर्समेन्टलाई युज हुने बारहरू रडहरू चाहिँ के हुनु पऱ्यो त स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार हुनु पऱ्यो होइन, अनि त्यो चाहिँ अब खिया लागेको हुनु भएन भएन ठिक छ, खिया लागेको हुनु भएन। अब हुन त अब हामीले फिल्डमा हेऱ्यो भने चाहिँ अब त्यो ल्याएर भुइँमा फालिदिन्छ है, त्यसलाई अब बेन्ड गर्ने यताउति गर्ने बेलासम्म चाहिँ त्यो धेरै रस्ट लागिसकेको हुन्छ है, त्यो चाहिँ राम्रो भएन है त। अब स्टिल ग्रिल्स पनि स्पेसिफिकेसन अनुसार हुनु पऱ्यो, कभर्स टु कङ्क्रिट आर पर्फेक्टली मेन्टेन एज पर कोड अनुसार चाहिँ फलो गरेर कभर राख्नु पऱ्यो, कभर भनेको चाहिँ कभर टु कङ्क्रिट। अब आरसिसीभित्र त कङ्क्रिटको भित्र त रड हुन्छ होइन, रड चाहिँ बाहिर देखिने गरी राख्नु भएन कि, रड त कङ्क्रिटले पुरा ढाकेको हुनु पऱ्यो नि, भित्रपट्टि हुनु पऱ्यो नि होइन, भनेपछि त्यो रड र कङ्क्रिटको बिचमा कति ग्याप छ त, कति थिक्नेस छ कङ्क्रिटले ढाके छोपिरहेको छ त रडलाई, त्यसलाई हामी कभर भनेको छौँ होइन, कभर पनि सफिसियन्ट कभर दिनु पऱ्यो है। त्यस्तै बार्स अफ डायमिटर बियोन्ड 25 mm भन्दा डायमिटरकोलाई बेन्ड गर्नुकोलाई चाहिँ तताएर गर्नु पऱ्यो भन्ने कुरा गऱ्यो होइन। मेटेरियल प्रोपोर्सन चाहिँ अब स्पेसिफिकेसन अनुसार गर्नु पऱ्यो, कुन ग्रेडको चाहिँ कङ्क्रिट बनाउँदै हो त्यो अनुसारको चाहिँ मेटेरियलको प्रोपोर्सन युज गर्नु पऱ्यो भन्ने कुरा आयो ठिक छ। फर्मवर्कको रहेनछ त्यस्तै अब ब्रिक मेसनरी वर्क है, ब्रिक मेसनरी वर्कको लागि चाहिँ अब ब्रिक सेल बी अब फर्स्ट क्लास ब्रिक युज गर्नु पऱ्यो, रेगुलर सेप एन्ड साइजको हुनु पऱ्यो होइन, ब्रिकमा चाहिँ क्र्याक्सहरू हुनु भएन, अनि लम्स भनेको चाहिँ उठेको भागहरू हुन्छ नि। लम्स भनेको इट्टा इट्टामा चाहिँ अब त्यस्तो केही उठेको यस्तो रेगुलर सेप हुनु पऱ्यो नि होइन, अब केही अब मेनुफ्याक्चर डिफेक्ट हुन्छ यस्तो केही उठेको टाइपको केही यस्तो चाहिँ केही हुनु भएन भन्नु हजुर, लम्स भनेको चाहिँ यस्तो है ठिक छ। त्यो भयो अब त्यसपछि इट्टाको अब मिनिमम स्ट्रेन्थ यति हुनु पऱ्यो होइन, टेस्ट गरेर हामीले हेर्नु पऱ्यो कतिको बलियो छ इट्टा भनेर होइन, त्यसको स्ट्रेन्थ टेस्ट गर्दा चाहिँ यति न्युटन पर एमएम स्क्वायर भन्दा चाहिँ बढी हुनु पऱ्यो होइन, अनि इट्टाको वाटर एब्जर्बिङ क्यापेसिटी पनि हामीले हेर्नु पऱ्यो है, वाटर एब्जर्बिङ टेस्ट गर्नु पऱ्यो, इट्टा इट्टाले धेरै पानी एब्जर्ब गर्ने खालको इट्टा छ भने त्यो बलियो हुँदैन है, त्यो ड्युरेबल हुँदैन, त्यही भएर फिल्डमा चाहिँ युज हुने इट्टाको चाहिँ हामीले गर्नुपर्छ त वाटर एब्जर्बसन टेस्ट गर्नुपर्छ। आफ्नो वेटको 1/6 भन्दा बढी पानी त्यसले युज चाहिँ एब्जर्ब गर्नु भएन है, त्यो चाहिँ हाम्रो एउटा क्राइटेरिया भयो। त्यस्तै अब स्यान्ड युज सुड बी मिडियम कोर्स क्लिन सार्प एन्ड फ्री फ्रम क्ले माइका एन्ड अदर अर्ग्यानिक मेटेरियल है, जुन हाम्रो मोटरमा चाहिँ युज हुन्छ स्यान्ड, त्यो स्यान्ड चाहिँ अब यस्तो यस्तो हुनु पऱ्यो भन्ने कुरा भयो है। सिमेन्ट चाहिँ अब इन्डियाको नेपाल नेपाली स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले के गर्नु पर्दा स्पेसिफाइड सिमेन्ट चाहिँ हामीले युज गर्नु पऱ्यो होइन। मोटर इज डिजाइन्ड डेजिग्नेटेड इन स्पेसिफाइड प्रोपोर्सन अफ सिमेन्ट एन्ड स्यान्ड भन्यो होइन, मोटरलाई पनि कुन ग्रेडको मोटर युज गर्नु खोजिरहेको हो त्यही अनुसारको चाहिँ के हुनु पऱ्यो त प्रोपोर्सन हुनु पऱ्यो है मोटरमा स्यान्ड सिमेन्टहरूको है। अनि ब्रिक्स यो पनि हामीले देखिरहेको कुरा, ब्रिक्स बिफोर लेइङ सुड बी थोरोली सोक्ड इन वाटर है, इट्टालाई चाहिँ हामीले चाहिँ युज गर्नुभन्दा अगाडि है त्यसलाई मजाले पानीमा पनि भिजाएर राखेको हुनु पऱ्यो ठिक छ, ताकि के होस् त मोटरसँग चाहिँ राम्रोसँग यसले चाहिँ बोन्डिङ बनाओस् भन्ने हिसाबले चाहिँ त्यस्तो गरे हो। त्यस्तै द ब्रिक्स लेड ब्रिक्सले गर्दा चाहिँ अब तिमीले ब्रिक ले भनेर पनि पढ्यो होइन, इट्टा चाहिँ ले गर्दा चाहिँ इट्टा राख्दाखेरि
चाहिँ के गर्नु पर्यो त होरिजेन्टल हुनु पर्यो है, फ्रगलाई चाहिँ माथिपट्टि राख्नु पर्यो, फ्रगलाई माथिपट्टि फर्काउनु पर्यो होइन। अनि द ब्रिक होल्स वर्क सेल बी रेज्ड 1 मिटर इन हाइट एट एट अ स्ट्रेन्थ अल एराउन्ड द बिल्डिङ। के भन्यो, द ब्रिक वर्क सेल बी रेज्ड 1 मिटर इन हाइट एट अ स्ट्रेन्थ अल राउन्ड द बिल्डिङ। है 1 मिटरको हाइटसम्म बनाउनु पऱ्यो भन्ने कुरो भयो यहाँ चाहिँ। द ब्रिक वर्क सेल बी रेज्ड 1 मिटर इन हाइट एट अ स्ट्रेन्थ अल एराउन्ड द बिल्डिङ। यो पोइन्ट अलिकति क्लियर भएन है त, यो हेरौँला। 1 मिटर हाइटसम्म बनाउने एट अ स्ट्रेन्थ अल एराउन्ड द बिल्डिङ, ठिक छ। ओन्ली फ्रेस मोटर विदिन हाफ आवर, ओन्ली फ्रेस मोटर विदिन हाफ आवर फर सिमेन्ट मोटर द टाइम अफ एडिङ वाटर सेल बी युज। है मोटर चाहिँ अब हामीले के गर्नुपऱ्यो त, फ्रेस मोटर युज गर्नु पऱ्यो है। अब हाफ आवरभित्र चाहिँ हामीले बनाएको मोटर चाहिँ युज गरिसक्नु पऱ्यो है, बिहान बनाएको मोटर अनि फेरि दिउँसो नास्ता खान गएर बेलुका आएर फेरि त्यसरी युज गर्नु भएन है। ड्युरिङ रेन, पानी परेको बेलामा चाहिँ पानी परेको बेलामा चाहिँ अब ब्रिकको कामहरू चाहिँ गर्नु भएन भनेर भन्यो है। त्यस्तै ब्रिक वर्क सेल बी केप्ट वेट फर एटलिस्ट 10 डेज, 10 दिनसम्म चाहिँ हामीले के गर्नु पर्यो त, ब्रिकलाई चाहिँ के गर्नु पर्यो, क्युरिङ गर्नु पर्यो ब्रिक वर्कलाई है। हामीले वाल लगाएको छौँ भने चाहिँ वालमा चाहिँ कम्तीमा 10 दिनको लागि चाहिँ हामीले के गर्नु पर्यो त, त्यसलाई क्युरिङ गर्नु पर्यो, पानीले भिजाइ राख्नु पर्यो, ठिक छ। अब स्टोन मेसनरी वर्क, अब स्टोन है हामीले ब्रिक मेसनरी कुरा गऱ्यौँ, अब ब्रिकको ठाउँमा चाहिँ हामीले यदि ढुङ्गा युज गर्यो भने चाहिँ त्यो चाहिँ स्टोन मेसनरी वर्क भयो होइन। त्यसको लागि अब स्पेसिफिक भनेको चाहिँ अब स्टोन हार्ड हुनु पऱ्यो, बलियो हुनु पऱ्यो, फ्री फ्रम डिके, वेदरिङ नभएको ढुङ्गाहरू हुनु पऱ्यो होइन। जस्तै सिमेन्ट एन्ड स्यान्ड फर सिमेन्ट मोटर अर लाइम एन्ड सुर्की फर लाइम मोटर सेल बी अफ स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार चाहिँ हामीले युज गर्नु पऱ्यो, कुन कुन सिमेन्ट हो है, स्ट्यान्डर्ड सिमेन्ट कुन हो त्यो अनुसारको चाहिँ युज गर्नु पऱ्यो है। अनि ढुङ्गाहरूलाई चाहिँ युज गर्नुभन्दा अगाडि त्यसलाई मजाले पखालेर भिजाउनु पऱ्यो होइन। अनि एभ्री कोर्स अफ स्टोन सुड बी ह्यामर्ड ह्यामर्ड ड्रेस्ड एन्ड लेड ट्रुली होरिजेन्टल है। भनेको अब ढुङ्गाको वालहरू लगाएको पनि हामीले देखिरहेछौँ होइन, त्यति बेला यो ड्रेसिङको कामहरू गरिन्छ क्या। ड्रेसिङ भनेको चाहिँ के हो त, अब यो ह्यामरले हिर्काएर ढुङ्गाको सेपहरू मिलाउने है, सेपहरू मिलाउने कामलाई चाहिँ हामी के भन्छौँ, ड्रेसिङ भन्ने भन्छौँ होइन। र ढुङ्गालाई पनि मजाले मिलाएर भर्टिकल्ली होरिजेन्टल्ली के गर्नुपर्छ, बस्नु पऱ्यो होइन ढुङ्गाहरू। भोलि त्यसको एरेन्जमेन्ट मिलेन भने चाहिँ त्यो मोमेन्टहरू आएर गर्न सक्छ, ढल्न सक्छ होइन। फेस है, फेसहरू चाहिँ राइट एङ्गल हुने गरी चाहिँ हामीले के गर्नु पऱ्यो त, ढुङ्गाहरूलाई चाहिँ राख्नु पऱ्यो भन्ने कुराहरू भएछ है। थिकनेस अफ जोइन्ट है, अब जोइन्ट जोइन्टको थिकनेस चाहिँ 12 mm भन्दा चाहिँ बढी राख्नु भएन भन्ने कुरा भयो है। त्यसपछि द स्टोन्स गोइङ थ्रु इन द वाल्स सुड बी वेल डिस्ट्रिब्युटेड बाई एरेन्जिङ देम इन स्ट्यान्डर्ड फेसन इन सक्सेसिभ कोर्सेस। द इन्टरभल्स अफ थ्रु स्टोन्स सुड नट बी लेस देन 100 mm इन इच कोर्स। फर वाल्स अप टु 60 cm थिकनेस अर थ्रु स्टोन सेल एक्सटेन्ड फ्रम वान फेस वाल टु दि अदर है। भन्न खोजेको के हुनु पऱ्यो त, जस्तै अब ढुङ्गाको वाल लगाएको छ भने, जस्तै अब यो ढुङ्गाको वाल हामीले लगाउनु खोजेको होइन, जस्तै अब सानसानो ढुङ्गा यसरी ढुङ्गा यसरी यसरी राख्न पनि सक्यो होइन भने, यसरी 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 राख यसरी एरेन्ज गर्नु भन्दा हामीले के गर्न सक्छौँ त भन्दाखेरि, ठुलो ढुङ्गाहरू है बिचबिच यसरी सर्टेन इन्टरभलमा चाहिँ ठुल्ठुलो ढुङ्गाहरू यसरी वारीदेखि पाएछौँ भन्ने किसिमले, र अनि बिचमा चाहिँ यसरी चाहिँ सानसानो ढुङ्गाहरूलाई चाहिँ यसरी एरेन्ज गऱ्यो भने चाहिँ ओभरअल चाहिँ के हुनसक्छ त, वालको चाहिँ अलिकति बढी स्ट्याबिलिटी हुन हुनसक्छ, वाल स्ट्रक्चरले अलिकति बढी हुनसक्छ भन्ने किसिमको कुरा गरे है। त्यो
कर्नर स्टोन्स एंड क्वीन्स शैल बी ड्रेस टू करेक्ट एंगल हाई कर्नर में यूज होनी ढुंगा तो चुच्चो टाइप को होता है सर्ट एंड एंगल को होता है हेमर ने हिर्काएर त्यसको सेपर चाहिँ राम्रोसँग मिलाएको हुनुपर्छ भन्ने कुरा भयो है. द वर्क स्याल बी प्रोटेक्टेड फ्रम रेन सन वाइन वाइल इट इज ग्रिन एट द एन्ड अफ द डेज वर्क द टप सर्फेस अफ द वाल सुड बी केप्ट फ्लडेड सो द्याट इट रिक्वायर्स द एक्वायर्स द रिक्वायर्ड स्ट्रेन्थ द मेसनरी स्याल बी केप्ट मोइस्ट अन अल द फेसेस फर एटलिस्ट 7 डेज है. काम गरिसकेपछि के गर्नुपर्छ माथिबाट पानी ले चाहिँ क्युरिङ गरिदिनु पऱ्यो र ओभरअल मेसनरी वाललाई चाहिँ अराउन्ड 7 दिन जति चाहिँ दुवै फेसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भिजाएर राखेको हुनुपर्छ क्युरिङ गरेको हुनुपर्छ है भने सो यस्तै यस्तै कुराहरू लेख्ने हो अब होइन. त्यसको लागि चाहिँ तिमीले अलिकति पढ्नुपर्छ जस्तो लाग्छ मलाई होइन. यत्तिकै लेख्न पनि सकिँदैन त्यति लेख्नु पनि भएन होइन. सो यस्तै यस्तै कुराहरू हुन् होइन. अब रोड रोकहरूको लागि अब अर्को एउटा क्लासमा चाहिँ हामी सरस्वती यसरी नै डिस्कस गरौँला होइन. त्यति चाहिँ यो नोट पनि कम्प्लिट हुन्छ म फरवर्ड गर्छु होइन. भनी अब स्पेस फिक्सनमा टपिकमा चाहिँ यस्तै यस्तै कुराहरू नै हुन् होइन. न्युमेरिकल त्यस्तो छैन त्यही पनि 10 आवरको कोर्स भएको हुनाले के दुईवटा क्वेसनसम्म चाहिँ यसबाट सुन्न सकिन्छ है यो च्याप्टरबाट ठिक छ भने लगभग अब हामी कोर्सको अन्तिमतिर पनि आइसकेका छौँ होइन. तिमीहरू बिस्तारै अब अगाडिको च्याप्टर पनि पढ्दै गर त्यसमा केही क्वेसन कन्फ्युजन छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन. भने अब हामी अब अर्को एउटा लास्ट क्लासमा चाहिँ ओभरअल कोर्सलाई चाहिँ कम्प्लिट गरौँला है. अनि त्यस्तो रिभिजन गर्ने त्यस्तो केही गाह्रो भएछ भने चाहिँ रिभिजन पनि टाइम मिलाएर हामी कुनै दिन रिभिजन क्लास पनि राखौँला तर पहिला तिमीहरूले पढ्नु पऱ्यो है. सो अब आजलाई चाहिँ यति नै गर्छौँ है त. ठिक छ अब बिस्तारै तिमीहरूले ओल्डेज पास्ट क्वेसन्सहरू हेर होइन त्यसलाई सल्भ गर लगो लगो मैले सबै कभर हुने गरी चाहिँ पढाएछु जस्तो लाग्छ. त्यस्तो केही मिसिङ छ भने भन होइन सर हामीले पढाइ छैन भन्छ लगो त्यस्तो नहोला है त. ठिक छ यति गरौँ आजलाई. आजलाई यति गरौँ होइन. अनि त्यो एसाइनमेन्ट चाहिँ अब बेलुकासम्म पठाउँछ अहिले अब त्यस्तो हुनुभएको छ भने ठिक छ मैले पनि कन्सिडर गरौँ होला भने अब ठिक छ अब अर्को एउटा क्लासमा चाहिँ हाम्रो कोर्सहरू होला है त. ठिक छ ल आजलाई यति गरेँ. हजुरले हालेको दुईवटा पिडिएफ मध्ये एउटा डाउनलोडै हुँदैन त्यो एक्सेलहरू डाउनलोड भए पनि फेरि के रहेछ म अपलोड गर्छु है त. हजुर